ministry. Yara sabai jana lai abhivadan, shalom, greeting in the name of Jesus. Jai Masiya. Bishesh gari aaja biyani haruko beech ma euta sandesh pani ho ra euta aahwan pani ho yaharuko majhma. Bigat 73 mahina 6 barsha 1 mahina lagecha yo asar le 72 mahina गएको जेठमा पूरा भएर अहिले 73 महिनामा प्रवेश गर्दै गर्दा जिल्ला हुँदै उच्च हुँदै सर्वोच्च सम्म हाम्रो केस पुग्यो एउटा बनाइएको मुद्दामा लगभग 7 वर्षसम्म रनिङ हुँदै गर्दा धेरै प्रकारको अप्ठ्याराहरू अब्स्ट्रगलहरू हिन्ड्रेन्सहरू अभावहरू चुनौतीहरू पारिवारिक चुनौती आर्थिक चुनौती सामाजिक चुनौती Each and every single area ma chunauti nai chunauti bhaye tapani ek din bijay huncha ani yesko samapan chaade nai huncha bhanera hamile nirantar lagirahyau didi chini maya ra ma aafailai euta case ma bigat 73 mahina dekhi hamilai badhya banaiyo maile yaha hajurlai rakhna khojeko anurodh ra euta aahwan chai euta sadharan case ma यत्रो वर्ष झुन्डिरहनु ब्ल्याकलिस्टेड भएर बस्नु अनि धेरै गाह्रो कुरो हो मलाई 6 दिन कस्टडी हुँदै 4 दिन त्यो प्रिजनमा पनि लगेर राखेकै हो अनि मलाई कहिले पनि हतोत्साहित भएर अरूलाई निरुत्साहित हुने कुराहरू बोल्न मन लागेन पावलको घटना युसुफको घटनाहरू बाइबलबाट हेर्दाखेरि जेल नेल परेकै मानिसहरूलाई प्रभुले चलाउनु भयो अद्भुत तरिकाले अनि यो समापन भइहाल्छ प्रभुले यसलाई सेफ ल्यान्डिङ गर्नुहुन्छ भन्ने नै विश्वास सुरुदेखि अहिलेसम्मै गऱ्यौँ तर यतिका लामो समयसम्म पनि हामीलाई पेन्डिङमै राख्नु चाहिँ यो राज्यतर्फबाटको धेरै ठुलो हामीमाथिको दमन हो हामीमाथि गरेको एक प्रकारको हेपाहा प्रवृत्ति पनि हो जस्तो मलाई लागिरहेछ अनि मैले गरेँ त्यहाँ बुझ्दाखेरि 10-15 वर्षदेखि केसहरू पेन्डिङ छ तपाईँको त भर्खरको नयाँ भन्ने खालको कुरा गर्छ सर्वोच्चमा गएर बुझ्दा त्यो फाँटहरूमा मेरो अनुरोध छ यत्तिका महिनाहरू वर्षहरू बडो गाह्रो र कष्टपूर्वक नै बितेको हो र मैले गाह्रो भयो कष्ट भयो अप्ठ्यारो भयो अभाव भयो ब्ल्याकलिस्टेड भयौँ भनेर कहिले कसैलाई पनि मेसेज दिन चाहिँ तर म अहिले अनुरोध गर्न चाहन्छु अनि मलाई यी दिनहरूमा बडो भित्रदेखि नै केही कुरा भन्न मन लाग्यो हामी परमेश्वरको सेवकहरू सर्वोच्चको सेवकहरूले सधैँ दुःख पाइरहनुपर्छ भन्ने पनि होइन सर्टेन पिरियड पाइयो त्यसपछि त रिलिज हुनुपर्छ त्यसपछि प्रभुको सेवा स्वतन्त्र र स्वतस्फूर्त र हामी स्वतन्त्र भएर गर्नुपर्छ भन्ने नै हाम्रो मान्यता हो मूल्य हो तर निरन्तर गइरहँदाखेरि 7 वर्ष पनि प्रवेश भयो यहाँको प्रार्थना र यहाँको साथ सहयोग सल्लाहको पनि जरुरी छ नेपाल देशमा परमेश्वरले हामीलाई राख्नुको पछाडिको एउटा योजना चाहिँ हरेक जाति भाषा धर्म संस्कृतिका मानिसहरूलाई हामी ख्रिस्टमा जिएर ख्रिस्टमा डोर्याउन ख्रिस्ट केन्द्रित गराउन नै हो यो एउटा गवाई पनि हो र यही प्रकारको गवाईहरू बाँड्दा मानिसहरूलाई ख्रिस्टको प्रेम बाँड्दा हामी चाहिँ सरकारबाट अनि राज्यबाट हामी चाहिँ एक प्रकारले पेनाल्टी पाउनुपर्ने योग्यको ठहर भयो दण्डित हुनुपर्ने यो प्रकारको प्रथा यो देशबाट अन्त हुनुपर्छ कानुनविदहरूले पनि यसलाई सच्याउनुपर्छ र हामी निर्दोष मानिसहरूलाई विभिन्न प्रकारको धड पकड यातना पेनाल्टी अनि विभिन्न प्रकारको मानसिक आत्मिक आर्थिक भौतिक सामाजिक सम्बन्धको कुराहरूमा पनि यो एक प्रकारको पीडा एक प्रकारको तनाव हामी लगायत अरूहरूले भोग्नु नपरोस् अबको दिनहरूमा अर्थतन्त्र पनि त्यति नै इन्भेस्ट भयो त्यति नै त्यहाँ खर्च भएको छ 7 वर्षदेखि निरन्तर केस लडिरहेको अवस्था सुरुवाती चरणमा 19 महिना हामीलाई जिल्ला अदालतले पेन्डिङ बनाएको केस त्यसपछि लगभग 1 वर्ष उच्च अनि अहिले आएर लगभग झन्डै 4 वर्षदेखि सर्वोच्चमा केस छ अर्थतन्त्रमा पनि त्यति नै हामीलाई समस्याका कुराहरू छन्
पछिल्ला दिनहरुमा हाम्रो मित्रहरु हाम्रो साथमा भए पनि सुरुको दिनहरुमा बडो गाह्रोसँगले हामी जानुपर्ने अवस्थामा थियौं सेवक नेपाल विन नेपाल हाम्रो साथमा उच्चदेखि साथ साथमा छ हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु र यो केसको कारणले गर्दा कतिवटा कुराहरु सबल तरिकाले सक्षम तरिकाले हामीले असल तरिकाले नेतृत्व पनि गर्न सकिने होला र अर्थतन्त्रमा परिवारमा विभिन्न क्षेत्रमा गाह्रो अप्ठ्यारो अहिले पनि छ तरै पनि हामी सर्वोच्चको सेवकहरू चाहिँ सधैँहरूलाई लिभिङ होप दिनुपर्छ पहिलो कोरिन्थीको पुस्तकमा पावलले भने चाहिँ हामीले पाएको दुःखले चाहिँ अरूले सान्त्वना पाउनुपर्छ भने जस्तै हामी अरूको लागि सान्त्वना र अभिप्रेरणाको खातिर पनि प्रभुले हामीलाई यो ठाउँमा पुर्याएर ल्याउनु भएको छ भन्ने कुरामा हामी निश्चिन्त छौँ हुँदाहुँदै पनि अहिले यी दिनहरूमा बडो सामाजिक क्षेत्रबाट होस् अर्थतन्त्रमा होस् पारिवारिक क्षेत्रमा बडो अप्ठ्यारो दिनहरूको सामना गरिरहेछौँ यहाँहरूको प्रार्थना यहाँहरूको हात साथ ह्यान्ड हार्ट जुनै पनि क्षेत्रबाट यो हाम्रो पीडामा सहयोगीको भूमिका सहकर्मीको भूमिका सहयात्रीको भूमिका खेल्न नि सक्नुहुन्छ र यी दिनहरूमा यहाँहरू सबैजनालाई विशेष धन्यवाद विगत दिनहरूदेखि गर्नुभएको प्रार्थनाको लागि अब यो केस चाँडै नै समापन होस् फेरि पनि यो लम्बिँदै गयो भने यसले कति वर्ष जान्छ त्यो चाहिँ थाहा छैन तर चाँडै नै समापन होस् भनेर पनि प्रार्थना गरिदिनुहोस् मेरो पारिवारिक जीवनको लागि सेवकाई प्लस अर्थतन्त्रको लागि पनि यहाँहरूले एकदमै प्रार्थनामा सम्झिदिनको लागि अनुरोध गर्न चाहन्छु म मेरो मिसेस गीता दुई छोरी एस्तर र रुथ हामी परिवार नै सेवामा छौँ हाम्रो सबै घरमा नै सेवामा छौँ मेरो बाबा गाउँमा सेवा गर्नुहुन्छ भाइहरू विभिन्न ठाउँमा कोही साथमा कोही अरू मण्डलीमा सेवा गर्नुहुन्छ अनि भाइ बहिनी लगायत सबै सेवामा हुँदाहुँदै पनि सेवकहरूको जीवनमा आएको यो पीडामाथि हामी विजय बोलाउँ रोमी 8 37 अनुसार अनि आगामी दिनहरूमा एउटा ख्रिसमा पावलले भने मेरो निम्ति जिउनु ख्रिस हो भने मर्न झनै लाभ छ फिलिपी 1:21 फिलिपी 4:13-19 अनुसार यहाँहरूले प्रार्थनामा सम्झिदिनुहुन र यहाँहरूको साथ सहयोग सपोर्ट को पनि म अपेक्षा गर्न चाहन्छु मैले आज विशेष गरी यो इन्फर्मेसन पनि दिन चाहेँ र एउटा आह्वान पनि गर्न चाहेँ यहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु सबैजनालाई थ्याङ्क यू भेरी मच सुनेर प्रार्थनामा सहायता अवश्य नै गर्नुहुन्छ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु धन्यवाद सबैजनालाई जय मसीह सालोम ग्रिटिङ इन द नेम अफ जिजस